ओए सर खोला परेको केटा ओए ओए ओला जिद्दालाई निकालौ जिद्दालाई त्यहाँ सेफ्टी सर माथि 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 ओए माथि ओए ओए रोडमा पुग्यो यार माथि यार ओए छिटो भाग त्यो बाउन्ड नभएको न बुझी ओए मिसिने लग्यो यार ओए पायो सब भत्क्यो यार ओए त्यो माथिको बाटोमा पुग्यो ओए मिसिने नै ओए बोलेर गयो वाह वाह